यसरी रोपिएको थियो रुस युक्रेन युद्धको बीज। यति बेला युक्रेनको राजधानी कीवमा रुसी सेना छिरेका छन् र देशको प्रतिरोधमा चर्को गोली हानहान भइरहेको छ। पश्चिमा मिडियाहरूमा रगतले लतपत सर्वसाधारणका तस्बिरहरू छाएका छन्। रुसी सेनाले त्यहाँका सर्वसाधारणहरूलाई त्यो ठाउँ छाडेर भाग्न भनिरहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई पाठ पढाउन गरेको आक्रमणका कारण युक्रेनी सर्वसाधारणमा हाहाकार मच्चिएको छ। गएको वर्ष जुलाई महिनामा मात्रै पुटिनले युक्रेनी र रुसी फरक छैनौं, हामी एकै हौं भनेर घोषणा गरेका थिए। त्यसलाई पुष्टि गर्न उनले 7000 शब्दको ऐतिहासिक निबन्ध वाचन समेत गरेका थिए। दर्शकवृन्द, हामी आजको यो भिडियोमा रुस र युक्रेन बीचको युद्धको बिरुवा कसरी रोपिएको थियो भन्ने बारेमा छलफल गर्दैछौं। तपाईहरूले यो सामग्रीलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौं। यो भिडियो मन पर्यो भने शेयर पनि गरिदिनुहोला। अधिकांश रुसी राष्ट्रवादीहरू चाहिँ पुटिन पनि रुसी युक्रेनी र बेलारुसीहरू ब्रदर्स नेसन ठान्छन्। यस तर्कमा उनीहरूले रुसको प्रथम राज्य किभियन रुसलाई उभ्याउने गर्दछन्, जसलाई 9औं शताब्दीमा भाइकिङ राजा रुरिकिड्सले स्थापना गरेका थिए। भाइकिङ राजा रुरिकिड्सले त्यो बेला किभिय रुसको राजधानी कीवमा बसालेका थिए। पछि भ्लादिमिर द ग्रेटको शासनका बेला उनले सन् 977मा अर्थोडक्स क्रिस्चियनिटी अँगालेका थिए। यससँगै किभिय रुसको राष्ट्रिय धर्म अर्थोडक्स क्रिस्चियनिटी बन्न पुग्यो। त्यसपछि 13औं शताब्दीमा मंगोलहरूले किभिय रुसमाथि आक्रमण मात्र गरेनन्, राजधानी नै ध्वस्त बनाएपछि 15औं शताब्दीताका मस्को राजधानी रहने गरी नयाँ मुलुक बन्यो, जसको नाम रसिया अर्थात् रुस राखियो। किभिय रुसको पतनपछि युक्रेन विभिन्न मुलुकहरूमा बाँडियो। 17औं शताब्दीसम्म आइपुग्दा युक्रेनका पश्चिमी भागहरू पोल्यान्ड र त्यो बेलाको हब्सबर्ग राजवंशले शासन गर्ने अस्ट्रियाको नियन्त्रणमा रह्यो। 18औं शताब्दीमा युक्रेनको पूर्वी भाग र खास गरी डाइपर नदीदेखि पूर्व रुसी साम्राज्यको भागमा पुग्यो। त्यही बेलादेखि रुसी राष्ट्रवादीहरूले यसलाई आफ्नो अभिन्न अङ्गका रूपमा बुझ्नुका साथै कीवको स्वतन्त्रताका रूपमा अर्थ्याउने गरेका छन्। तर युक्रेनीहरूले भने त्यस घटनालाई रुसले आधिपत्य जमाएको घटना मान्दछन्। साम्राज्यवादी रुसको सबैभन्दा प्रभावशाली महारानी क्याथरिन द ग्रेटको समयावधिमा भने युक्रेनको स्थानीय भाषा र संस्कृति मासेर पुरै रुसीकरण गरियो। युक्रेनमा त्यो बेलाका प्रभावशाली राजनीतिज्ञहरूलाई देश निकाला गरियो। त्यस बेलादेखि नै युक्रेनलाई छोटा रुस भनी नामाकरण गरियो। त्यसलाई युक्रेनी राष्ट्रवादीहरूले भने सधैँ दमनका रूपमा लिए। यस दमन विरुद्ध 19औं शताब्दीदेखि पहिलो विश्वयुद्धसम्म त्यहाँका राष्ट्रवादीहरू संगठित हुन थाले। विश्वयुद्धले हब्सबर्ग साम्राज्य पतन गरायो भने रुसी साम्राज्य पनि पहिले जस्तो रहेन। यही बेला युक्रेनीहरूले पहिलो पटक निकै छोटो समयका लागि स्वतन्त्रताको स्वाद चाख्न पाए। सन् 1921मा रुसी लाल सेनाले युक्रेन, पोल्यान्ड हुँदै अन्य मुलुकमा पनि समाजवादी शासन पद्धति स्थापना गर्दै अघि बढ्यो। पछि युक्रेन सोभियत संघको सदस्य बन्यो। यसको उर्वर भूमि र ब्ल्याक सी सम्मको पहुँचका कारण यो क्षेत्र सम्पन्न हुँदै जान थाल्यो। सुरुमा सोभियत संघले युक्रेनी भाषा तथा संस्कृतिलाई प्रोत्साहन दियो, तर पछि स्टालिनले रुसी भाषा र संस्कृतिलाई महत्त्व दिए, जसका कारण युक्रेनको भाषा तथा संस्कृति खुम्चिँदै जान थाल्यो। सन् 1932-33 ताका स्टालिनले ल्याएको कम्युन संस्कृति र सामूहिक खेतीले भने त्यहाँ कंगाली र भोकमरीको अवस्था ल्यायो, जसका कारण 40 देखि 70 लाख मानिसहरूको ज्यान गएको आकलन गरिन्छ। यस भोकमरीलाई स्थानीय भाषामा होलोडोमोर भनिन्छ। यही अवधिमा स्टालिनले स्थानीय युक्रेनी, तातार र रुसी बीच घुलमिल गराउन 2 लाख भन्दा बढीको बसाई सराई गराए। यो बसाई सराईसँगै सन् 1954मा क्रिमिया युक्रेनको भाग रहेको घोषणा गरियो। स्टालिनको पालामा युक्रेनी राष्ट्रवाद जोगियो र रुस विरोधी भावना बचिरह्यो। सोभियत संघको पतन अघि मिखाइल गोर्बाचोभले ग्लास्तोनोस्त र पेरेस्ट्रोइका जस्ता 2 नीतिहरू ल्याए। यो नीतिले कम्युनिस्टभित्र सुधार गर्ने कुरा थियो। यही मौकामा सन् 1991 अगस्त 14मा युक्रेनले आफूलाई स्वतन्त्र घोषणा गर्यो। उससँगै बेलारुस पनि स्वतन्त्र हुने क्रममा रह्यो। रुसबाट अलग हुन गरेको जनमत संग्रहमा 90% युक्रेनी जनताले स्वीकार गरे। यस घटनाले रुसले बाल्टिक क्षेत्र र मध्य एसियासम्मको पहुँच गुमायो। सोभियत सेटलमेन्टका नाममा भएको यो क्षति रुसीहरूका लागि अकल्पनीय थियो। पुटिन जस्ता राष्ट्रवादी नेताहरूका लागि यो अक्षम्य थियो। 1990 को दशकमा स्वतन्त्रतापछि युक्रेनले
राम्रा दिनहरू भने देख्न पाएन। समाजवादी नीति हटाइएपछि उसले कडा आर्थिक चुनौतीको सामना गर्नु पर्यो। त्यसमाथि राष्ट्रव्यापी रूपमा भएको भ्रष्टाचार, गैर जिम्मेवार राजनीतिले जनता दिक्क हुन थाले। यसबाट सर्वसाधारणहरूले मसीहा खोज्न थाले। रुसी भाषा बोल्ने जनता स्वाभाविक रूपमा रुसतिर र खास गरी पुटिनको व्यक्तित्वबाट प्रभावित भई ढल्किए। बाँकी क्षेत्रका जनता भने युरोपेली संघमा आबद्ध हुन आतुर हुन थाले। सन् 2004 को आम निर्वाचनमा रुसको प्रायोजनमा उठेका भिक्टर यानुकोभिचलाई अपदस्थ गर्न आन्दोलनहरू गरिए। उनले मतदानलाई गडबडी गरी राष्ट्रपति बनेको भन्दै उनका विरोधीहरू मच्चिए। खास गरी पश्चिमा मिडियाले भिक्टर विरोधी आन्दोलनलाई बढावा दिए। यस अवधिमा मचिएको आन्दोलनलाई सुन्तले आन्दोलन अर्थात् अरेन्ज रिभोल्युसन भनी चिनिन्छ। यसले भिक्टर यानुकोभिच सत्ताच्युत गर्यो। उनीपछि राष्ट्रपति भएका भिक्टर युशचेन्को उनीभन्दा खराब देखिए। त्यसैले सन् 2010 को निर्वाचनमा यानुकोभिच पुनः सत्तामा आए। उनका लागि पूर्वीय र दक्षिण युक्रेनमा बस्ने रुसी भाषीहरूको निकै राम्रो सहयोग रह्यो। रुसले गर्ने सहयोग त छँदै थियो। एक हिसाबले नैतिक रूपमा भ्रष्ट युशचेनको प्रतिको अविश्वासले जनता पुनः रुसतिर फर्किएर हेर्न थाल्नुको परिणाम थियो यो। सन् 2013 सम्म आइपुग्दा यानुकोभिचले युरोपेली संघको सदस्य हुन अस्वीकार गरे। युरोपेली संघको सदस्य राष्ट्रहरूले क्रमशः भौतिक प्रगति गरेको देखेका जनताहरू यसबाट रिसाए। उनीहरूले सन् 2014 को फेब्रुअरीमा भएको आन्दोलनमा उनलाई अपदस्थ गर्न खोजे। आन्दोलन यति हिंसात्मक भयो कि 88 जनाको ज्यान गयो। यसैमा पश्चिमी जाजुसी संयन्त्रहरूले पनि खेल्ने अवसर पाए। युक्रेनी इतिहासमा यस अवधिलाई युक्रेनी डिग्निटी अफ रिभोल्युसन भन्ने गरेका छन्। यस घटना लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमाहरूद्वारा घटाइएको फाँसीवादी कुको संज्ञा दिँदै तत्काल क्रिमिया र अन्य क्षेत्रमा बस्ने अल्पसंख्यक रुसी भाषीहरूको रक्षाको अपिलसँगै आफ्ना जातिहरूका लागि उद्धार कार्यक्रम सञ्चालन गरे। उनले तत्काल रुसी भाषा बोल्ने युक्रेनीहरूलाई युक्रेनबाट अलग हुन उत्प्रेरित गरे, जसका कारण दोनेस्क र लुहान्स्क क्षेत्रमा गृहयुद्ध हुन थाल्यो। यसपछि ती दुई क्षेत्रले आफूलाई स्वतन्त्र गणराज्यका रूपमा घोषणा गरे। युक्रेनले यस विरुद्ध सैनिक उपचार खोज्यो। यस गृहयुद्धमा 14,000 सर्वसाधारण मारिए। फ्रान्स र जर्मनीले सन् 2015 मा मिन्स्क सम्झौता गराउने प्रयास गरे, जसका कारण युद्ध विरामको अवस्था सिर्जना भयो। यी दुई रिपब्लिक पुनः युक्रेनको भागका रूपमा रहे, तर यसको सिमानामा रुसी सेना बस्यो। सन् 1990 को फेब्रुअरीमा जर्मनीको एकीकरणको अवसरमा अमेरिकी विदेश मन्त्री सेक्रेटरी अफ द स्टेट जेम्स बेकरले सोभियत नेता मिखाइल गोर्बाचेभलाई नाटोका सेनाहरू जर्मनी भन्दा 1 इन्च पनि अघि नबढ्ने भनी आश्वस्त पारेका थिए। यता बेलायती विदेश मन्त्री डगलस हर्डले पनि 1991 मा नाटोलाई विस्तार गर्ने आफ्नो कुनै योजना नभएको भनी आश्वस्त पारेका थिए। तर भने जस्तो हुन सकेन। हेर्दा हेर्दै जर्मनी पूर्वका 9वटा पूर्वीय युरोपेली मुलुकहरूमा नाटोका सदस्य राष्ट्रहरू बन्न पुगे। यससँगै नाटोको सैन्य उपस्थिति पनि बढ्न थाल्यो। मस्कोले यसलाई अमेरिकी धोकाका रूपमा बुझ्यो। सन् 2008 मा युरोपेली संघको सदस्य राष्ट्रका रूपमा आफूलाई मान्यता दिलाइयोस् भन्दै युक्रेनले निवेदन दिएको थियो। यसले चाहिँ रुस नराम्ररी झस्कियो। युक्रेन युरोपेली राष्ट्रहरूको सदस्य हुनु भनेको त्यहाँ सैन्य उपस्थिति हुनु हो र युक्रेनमा गठबन्धन सेना उपस्थिति हुनु भनेको आफ्नो नाकै अगाडि बन्दुक लिएर अमेरिकी सेना उभिनु हो। जसरी क्युबामा सन् 1962 को अक्टोबरमा रुसी सेनाले क्युबाको रक्षार्थ मिसाइल ल्याउँदा अमेरिकालाई टाउको दुखेको थियो। अहिलेको रुसी टाउको दुखाइ पनि ठिक त्यही हो। उसको सामरिक स्वार्थको नाकैमा नाटो सेनाले आणविक सहितका हतियारहरू तैनात गर्ने भएपछि रुसले आफ्नो प्रतिक्रिया दिएको हो। यसमा युक्रेनले चतुर्याइपूर्वक काम गर्नुपर्ने थियो, तर हालका राष्ट्रपतिमा कूटनीतिक चतुर्याइ देखिएन। अर्कोतर्फ पश्चिमा शक्ति र रुसी शक्तिले युक्रेनको राजनीतिमा यति धेरै प्रभावित पारेर सम्बन्धहरू गिजोली दिए कि अहिलेको यो अवस्था आउनु नै थियो आयो। यो खिचातानीमा सबैभन्दा बढी घाटा त सर्वसाधारणलाई छ। देशका लागि मर्ने मार्ने जमात त तुरुन्त तयार होला, तर यो युक्रेनी संकटले लामो समयसम्म रुसले भने जस्तो भाइ भाइको सम्बन्ध नराम्रोसँग तिक्ततापूर्ण हुने र कहिल्यै पनि आत्मीय हुन नसक्ने अवस्था आइपुग्ने पक्का छ। जसरी रुसी साम्राज्यका बेला स्वतन्त्रताको ढुकढुकी बढ्दै स्टालिनको पालामा उच्च बिन्दुमा पुगेको थियो र त्यसको परिणाम 1990 को स्वतन्त्रतामा गएर टुङ्गिएको थियो। यो तिक्तताले अझ कस्तो भूमिका खेल्ने हो भविष्यले देखाउने प्रश्न छ।
दर्शकवृन्द, हामीले आजको यस सामग्रीमा रुस र युक्रेनका बीच कसरी युद्ध सुरु भयो, युद्धको बिरुवा कहिले र कहाँ रोपिएको थियो, कहिलेदेखि यस्तो अवस्था आउन सुरु भएको थियो आदि आदि कुरा प्रश्न पार्यौं। हामीले आजको यो सामग्री नागरिक न्युजमा प्रकाशन भएको अच्युत कोइरालाको लेखबाट साभार गरेका हौं। यो लेखको लिंक हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखेका छौं। तपाईहरूले यो लेख पनि पढ्न सक्नुहुनेछ। पश्चिमीहरूले राष्ट्र बीचको सम्बन्धलाई कसरी गिजोली दिने रहेछन् भन्ने हामीले यसबाट गहिरो पाठ सिक्न जरुरी छ। दर्शकवृन्द, यो सामग्रीलाई हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो, हामीले बनाउने सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्छ, आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। हाम्रो सामग्री मन पर्छ भने लाइक, कमेन्ट र शेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला, जसले गर्दा हामीले अपलोड गर्ने भिडियोहरूको सूचना तुरुन्तै तपाईहरूसम्म आइपुग्छ र तपाईहरूले तत्काल हेर्न पाउनुहुनेछ। यो सामग्रीलाई अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।